नमस्ते, आज चाहिँ हामी अर्जुनधारा नगरपालिका वार्ड नम्बर 1 स्थित यो वाडा कार्यालयको प्राङ्गणमा छौँ र आज चाहिँ आरएसके जुन यो रेस्क्यु सेल्टरले चाहिँ आज हामीलाई यो जुन एउटा तालिम दिइरहेको छ यो चाहिँ तपाईँको आपतकालीन अवस्थामा आपत जस्तोसुकै अवस्थामा पनि एउटा आपतमा परेको मान्छेलाई तत्काल रूपमा चाहिँ हामीले कसरी सेल्टर बनाउन सकिन्छ भन्ने हिसाबले चाहिँ यहाँ जुन एउटा बाँसको एउटा हाम्रै लोकल रिसोर्समा पाउने सामग्रीहरू प्रयोग गरेर यसलाई बिना काँटी बिना कुनै इक्विपमेन्ट चाहिँ यसलाई इजिली हाम्रो चार पाँचजना मान्छेले यो आधी घन्टा एक घन्टा समय खर्चेर चाहिँ बनाउनु सक्छ। एउटा जुन टेन्टको मोडल छ उहाँहरूले आज हामीलाई जुन तालिम दिनुभएको छ र युद्ध खुद्नाबारीको तर्फबाट पनि यहाँ सहभागी हुन मौका दिनुभएकोमा म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र आरएसके टिमबाट पनि सम्पूर्ण फ्यामिली लगायत यो वार्ड नम्बर 1 का जनप्रतिनिधि यहाँका स्थानीय सामाजिक व्यक्तित्वहरू सामुदायिक वनका प्रतिनिधिज्यूहरू लगायत सम्पूर्णलाई धन्यवाद र आगामी दिनहरूमा पनि हामीले यही फर्मुला युज गरेर हाम्रो गाउँठाउँमा जुन अब बाढी पहिरोले लाँदाखेरि अब अथवा जस्तोसुकै आपतकालीन अवस्था पनि हामीले यो फर्मुला युज गरेर टेन्ट बनाउन सकिन्छ। आज हामीले सिकेको कुराहरू आगामी दिनमा हामी यसलाई कार्यान्वयनमा ल्याउनेछौँ। नमस्ते, अहिले चाहिँ हामी रेसिप्रोकल सेल्टर किट आरएसके सेल्टर भन्छ जुन चाहिँ विपदको बेलामा सधैँ प्रयोगमा आउने र एक घन्टामादेखि डेढ घन्टामा 5-6 जना मान्छेबाट तयार हुने सेल्टर बनाउँदैछौँ। हामी वडा कार्यालय 1 अर्जुनधारा वडा नम्बर कार्यालय 1 चाहिँ हामीले आज बनाउँदैछौँ र यो सेल्टर चाहिँ अहिले बनाएको सेल्टर चाहिँ 10 फिट बाई 10 फिटको यदि कुनै हिसाबले मान्छे नै बस्नु पर्दा नि 4 जनाको परिवारलाई चाहिँ आपतकालीन हिसाबमा चाहिँ बस्न मिल्ने खालको सेल्टर हो। अहिले हामी सबैजना सर्वसाधारण यहाँको साधारण समुदाय सबैजना मिलेर चाहिँ यो सेल्टर बनाउने करिब करिब हामी अब 25-30% काम जति बाँकी छ र यो सेल्टर चाहिँ तयार हुन्छ। अहिले चाहिँ हाम्रो यो सेल्टर बनाउने काम चाहिँ अन्तिम अन्तिम फेजमा पुगेको छ। सबभन्दा यसको विशेषता भनेको यहाँभित्र तपाईँले देख्न सक्नुहुन्छ यो फ्रेम हो, भित्र कसरी हामीले किला काटी केही पनि नठाकिकन न बाँधिकन गरेर जुन हामी बनाएका छौँ यो फ्रेम यही हो खास यसको बेसिक कन्सेप्ट। यो पोलहरू अरू बनाउने कुरा त हामीले सधैँ बनाइरहेकै चिज हो भने सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ यो तपाईँले फ्रेम देख्न सक्नुहुन्छ। यो फ्रेमको स्ट्रक्चर चाहिँ हामीले यसको मेन कन्सेप्ट छ। आज हामी अर्जुनधारा नगरपालिका वार्ड नम्बर 1 रेस्क्यूको लागि एउटा विपद बाई आवश्यकता पर्ने एउटा सेल्टर निर्माण गरेको छ। यसको लागि सहयोग गर्नुहुने रेस्क्यूबाट आउनुहुने हामी साथीहरूलाई धन्यवाद आभार प्रकट गरेको छु। आज उहाँहरूले यो अवसर चाहिँ हामी अर्जुनधारा नगरपालिका वार्ड नम्बर 1 दिनुभएको छ, यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यो बनाउँदै गर्दा यो आज हामीले यहाँ बसेर सिक्दै गर्दा म आफ्नो लागेर यहाँ सिक्ने कुरामा छु। यो सिक्दै गर्दा हामीले 1-1.5 घन्टामा एउटा रेस्क्यू जतिखेर जसको घर भत्किन्छ जतिखेर बाढीले पहिरोले भूकम्पले जति घर भत्क्यो भने हामी 1-1.5 घन्टामा 2-4 जना मान्छे लागेर चाहिँ एउटा अस्थायी बसोबास गर्ने एउटा बनाउन सक्ने रहेछौँ भन्ने कुरा लागेको छ। यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अर्जुनधारा नगरपालिका वार्ड नम्बर 1 तर्फबाट। आज हामीले यो अर्जुनधारा नगरपालिका वार्ड नम्बर 1 स्थानीय सङ्घ संस्था सबभन्दा अगाडि परि समितिका साथीहरू रेड क्रसका साथीहरू लगायत यहाँको स्थानीय युवाहरूको उपस्थितिमा चाहिँ यो आरएसके सेन्टर चाहिँ निर्माण कार्य सम्पन्न गरेछु। अब यो संरचना चाहिँ खासमा जुन हामीको अर्जुनधारा नगरपालिका जुन अलिकति बाढी प्रभावित र हात्ती प्रभावित क्षेत्रहरूलाई चाहिँ फोकस गरेर झापामा हामीहरूको चाहिँ यो पछिल्लो अवस्थामा 3 ठाउँमा चाहिँ यो सेन्टर बनाउने कार्यक्रम थियो। आज यो पहिलो चरण र हामीलाई चाहिँ यहाँ साथ सहयोग गर्नुहुने वनभोक्ता सङ्घभन्दाभरी साथीहरू र स्थानीय सङ्घ संस्था र युवा हाम्रो अध्यक्ष वडाध्यक्षज्यूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिला त तपाईँको त्यो 4 कुनाको पहिला तलको फेकको बान्नु पर्यो अनि मात्रै हामीले ไปเลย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 ไป
कस्टमर हो कि आफ्नो जब यसमा डबल पनि बनाउनुहुन्छ कि त्यो एउटा यो हो, अब अर्को यता बनाउनु पनि हामीले अस्ति बनाएको भैरवमा बनाएको चाहिँ कस्तो छ भने यो भयो नि होइन, यसरी अर्कोतिर स्लोप गरेर दुईपट्टि डिसेम्बरतिर गर्नुपर्ने भन्यो डिसेम्बर पुग्छ